प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी जय नेपाल सत्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ म कार्यक्रम सञ्चालक घनश्याम गैरे दर्शकवृन्द प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट हामीले ठिक यही समयमा यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ त दर्शकवृन्द आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्री प्रस्तुत गर्नेछौँ कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट इलाका प्रहरी कार्यालय बेलहिया रूपन्देहीको प्रहरी टोलीले यही जेठ 28 गते बुधबार 15 किलो लागौसा चरेस सहित तीनजना महिलालाई पक्राउ गर्न सफल भएको छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले अपरेसन सिधा नामक लागौसत नियन्त्रण सम्बन्धी कार्ययोजना पश्चिम क्षेत्रभरि नै एकैसाथ लागू गरेसँगै पश्चिम क्षेत्र मार्फतका सम्पूर्ण प्रहरी कार्यालयहरूले लागौसत दुर्व्यसनीको रोकथामका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्नुका साथै विद्यार्थी लक्षित प्रशिक्षण प्रदान समेत गर्दै आइरहेका छन् साथसाथै लागौसतको अवैध ओसार पसारलाई पूर्ण रूपमा रोकथाम गर्नका लागि प्रहरीले सीमा नाकामा पनि कडाइका साथ चेक जाँच पनि गरिरहेका छन् त्यसै क्रममा रूपन्देहीको इलाका प्रहरी कार्यालय बेलहियाको प्रहरी टोलीले सीमा नाकामा चेक जाँच गर्ने क्रममा यही जेठ 28 गते 15 किलो लागौसत चरेससहित तीनजना महिलालाई पक्राउ गर्न सफल भएको छ नेपालबाट भारतीय बजारतर्फ लैजाँदै गरेको अवस्थामा बेलहिया नाकामा खटिएका प्रहरी कर्मचारीहरूले उक्त महिलाहरूलाई शङ्कास्पद लागि सोधपुछ गरी खोजतलास गर्दा उनीहरूले संवेदनशील अङ्गमा लुकाइराखेको लागौसा चरेससहित उनीहरूलाई प्रहरीले पक्राउ गर्न सफल भएको थियो पक्राउ पर्नेमा दाङ जिल्ला घोराईकी 27 वर्षीय बिसमाया बुढामगर दाङ जिल्ला लालमटियाकी 21 वर्षीय शकुन्तला बुढामगर र 19 वर्षीय कामना पुनमगर रहेका छन् दाङमा स्नातक तहमा अध्ययनरत ती युवतीहरू 15,000 लोभमा अपरिचित व्यक्तिको फोनको इसाराकै भरमा बुटोलबाट सुनौलीसम्म चरेस पुर्याउने जिम्मा लिएका हुन् बरामद गरेको अफिमको अहिले अन्तर्राष्ट्रिय मूल्य करिब 2,50,00,000 रुपियाँ पर्ने इलाका प्रहरी कार्यालय बेलहियाका प्रहरी निरीक्षक रबिन विष्टले जानकारी दिनुभयो पक्राउ परेका सबै उपर प्रहरीले लागौसत अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले ढुङ्गाले टाउकोमा प्रहार गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ यही जेठ 28 गते स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका साथ नेहरबौर बस्ने 60 वर्षीय हरिप्रसाद रेग्मीले सोही स्थानका 50 वर्षीय रघुनाथ रेग्मीलाई घाँस काटेर फर्कने क्रममा ढुङ्गाले टाउकोमा प्रहार गरी हत्या गरेका हुन् घटनाको विषयमा खबर प्राप्त हुनासाथ उक्त स्थानमा प्रहरी टोली खटी गई ढुङ्गा प्रहार गरी हत्या गर्ने अभियुक्त हरिप्रसाद रेग्मीलाई नियन्त्रणमा लिइसकेको छ पक्राउ परेका हरिप्रसाद रेग्मीले आफू र परिवारलाई मृतक रेग्मी समेतका घर गाउँका मानिसहरूले एक्लो पारेको र हेपाह प्रवृत्ति देखाएकाले आदेशमा आई हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ निजलाई जिल्ला प्रहरी कार्यालय स्याङ्जामा राखी प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले लागौसत ओसार पसार बिक्री वितरण भण्डारण तथा सेवन गर्ने एक महिलासहित 7 विभिन्न मिति र समयमा पक्राउ गर्न सफल भएको छ बागलुङबाट हाम्रा सहकर्मीले तयार पार्नुभएको एक रिपोर्ट जिल्ला प्रहरी कार्यालय बागलुङले लागू औषध नियन्त्रण कार्ययोजना 2073 अपरेसन क्लिन्सिङ इलिगल ड्रग एब्युज सिडा अभियान कार्यक्रममा लागू औषध ओसार पसार सञ्चय र भण्डारण तथा खरिद बिक्री गर्ने कार्यमा संलग्न व्यक्तिहरूलाई सूचनाको आधारमा मिति 2074 2/26 नियन्त्रणमा आएका व्यक्तिहरू तथा बरामद भएका दसीका माल सामानहरू लागू औषध निम्नानुसार रहेको जानकारी गराइन्छ
मिति 2074 दुई महिना 10 गते जिल्ला बागलुङ साविक रेसा गाविस वडा नम्बर 6 हाल खाँटेखोला गाउँपालिका वडा नम्बर 7 गरबई बानापा वडा नम्बर 2 ट्राफिक चोक डेरागरी बस्ने वर्ष 20 को सहिल नेपाली र निजको श्रीमती वर्ष 18 की ममता पुन नेपालीको डेरा कोठाबाट डाइजापम 50 एम्पुल फेनार्गन 50 एम्पुल नर्फिन 50 एम्पुल गरी जम्मा 150 एम्पुल र नाइटाजेपम ट्याब्लेट थान 38 सहित नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको छ। मिति 2074 दुई महिना 12 गते जिल्ला पर्वत साविक नागलीबाङ गाविस वडा नम्बर 9 हाल जलजला गाउँपालिका वडा नम्बर 8 बस्ने वर्ष 29 को राजकुमार केसी र जिल्ला तनहुँ साविक मानपाङ गाविस वडा नम्बर 8 हाल म्याग्दे गाउँपालिका वडा नम्बर 7 बस्ने वर्ष 18 को अनिल नेपालीको साथबाट जिल्ला बागलुङ बानापा एक रामरेखा मालडुङ्गामा चेकजाँचको क्रममा डाइजापाम 34 एम्पुल फेनार्गन 34 एम्पुल नर्फिन 34 एम्पुल गरी जम्मा 102 एम्पुल र सिरिन्ज थान 5 सहित नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको छ। मिति 2074 दुई महिना 23 गते साँझ 1900 बजेको समयमा जिल्ला बागलुङ बानापा वडा नम्बर 1 मालडुङ्गा स्थित बागलुङ बजारबाट पर्वतको कुस्मातर्फ जाँदै गरेको ध1ज414 नम्बरको ट्याक्सी शङ्का लागि चेकजाँच गर्ने क्रममा जिल्ला मकवानपुर साविक चुरियामाई गाविस वडा नम्बर 8 हाल हेटौँडा उमानपा वडा नम्बर 15 घर भई बानापा वडा नम्बर 2 डेरा गरी बस्ने वर्ष 24 को भीमसेन लामा र जिल्ला बागलुङ बानापा वडा नम्बर 2 जीप पार्क बस्ने वर्ष 29 को दिपेन्द्र भरत बन्ने दिपेन्द्र कार्कीको साथबाट डाइजापम 3 एम्पुल फेनार्गन 4 एम्पुल नर्फिन 3 एम्पुल गरी जम्मा 10 एम्पुल सिरिन्ज 10 एम्पुल र सिरिन्ज पिट नाइट्राजेपन ट्याब्लेट थान 3 नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेकोमा दिपेन्द्र भरत भन्ने दिपेन्द्र कार्कीको मोबाइल एसएमएस चेकजाँच गर्ने क्रममा निजले एसएमएस मार्फत नै लागु औषध माग गर्ने गरेको पाइएकोले सोही मोबाइलबाट एसएमएस रिप्लाई गरी मिति 74 साल 2 महिना 25 गतेको दिन जिल्ला बागलुङ बानापा वडा नम्बर 1 रामरेखाबाट भारतको महाराजगञ्ज झिन्टी बस्ने लागु औषध ओसार पसार गर्ने वर्ष 21 को ज्योतिन्द्र हरिजनलाई जिपरका बागलुङबाट खटि गएको प्रणानी दामोदर भट्टराईसहितको प्रहरी टोलीले निज भारतीय नागरिकले बोकेको झोलाबाट डाइजेपम 100 एम्पुल फेनार्गन 100 एम्पुल नर्फिन 100 एम्पुल गरी जम्मा 300 एम्पुल नाइटाजेपम ट्याब्लेट थान 30 सहित बरामद गरी निजलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको छ। साथै माथि उल्लेखित सम्पूर्ण प्रतिवादीहरूलाई सम्मानित बागलुङ जिल्ला अदालत बागलुङबाट म्याद थप स्वीकृति लिई थप अनुसन्धान कार्य भइरहेको छ। अब प्रहरी गतिविधिहरू आसन्न स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई मध्यनजर गर्दै नेपाल सरकारका गृहमन्त्री जनार्दन शर्माको प्रमुख आतिथ्यतामा निर्वाचन विशेष सुरक्षा रणनीति तय गर्ने उद्देश्यले यी असार 5 गते रूपन्देहीको बुटोलमा लुम्बिनी अञ्चल स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। आसन्न स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई मध्यनजर गर्दै पश्चिम क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलका स्थानीय तहको निर्वाचन त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न निर्वाचनसँग सम्बन्धित विभिन्न विषयमा अन्तर्क्रिया गरी निर्वाचन विशेष सुरक्षा रणनीति तय गर्ने उद्देश्यले यही असार 5 गते रूपन्देहीको बुटवलमा लुम्बिनी अञ्चल स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। नेपाल सरकारका गृहमन्त्री जनार्दन शर्माको प्रमुख आतिथ्यता तथा गृह मन्त्रालयका सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा सम्पन्न भएको उक्त गोष्ठीमा पश्चिमाञ्चल क्षेत्रीय प्रशासक बेगेन्द्र राज शर्मा पौडेल नेपाल प्रहरीका संगठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्याल सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ राष्ट्रिय अनुसन्धान विभाग प्रमुख दिलीपराज रेग्मी निर्वाचन आयोगका आयुक्त सुदीप कुमार शाह नेपाल सरकार गृह मन्त्रालय सुरक्षा महाशाखाका प्रमुख दीपक काफले लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। उक्त गोष्ठीमा पश्चिम क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलका 6 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले निर्वाचन सम्पन्न गर्नका लागि जिल्लाहरूमा देखा परेका विभिन्न चुनौतीहरू मतदान केन्द्र मतदाताहरूको व्यवस्थापन भौगोलिक स्थिति उम्मेद्वार निर्वाचनमा खटिने कर्मचारीहरूको सुरक्षा साथै आवश्यक स्रोत साधनहरू लगायतका विषयवस्तुहरूमा तयार पारिएको सुरक्षा योजना प्रस्तुत गर्नुभएको थियो। गोष्ठीका अवसरमा सञ्चारकर्मीका जिज्ञासाहरूमाथि प्रकाश पार्दै कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री जनार्दन शर्माले दोस्रो चरणको निर्वाचन पनि तोकिएकै समयमा भइरहे तथा विश्वसनीय ढङ्गबाट सम्पन्न हुने कुरामा विश्वस्त रहन आग्रह गर्नुभएको थियो।
साथै कार्यक्रमका अध्यक्ष तथा नेपाल सरकार गृह मन्त्रालयका सचिव लोकदर्शन रेग्मीले आसन्न स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सुरक्षा रणनीति तय गर्ने उद्देश्यले आयोजित उक्त क्षेत्रीय सुरक्षा गोष्ठीले सरकारवाला निकायहरूलाई निर्वाचन सम्पन्न गर्नका लागि एक मार्गदर्शन प्रदान गर्ने कुरामा आफू विश्वस्त रहेको कुरा बताउनु भएको थियो। साथै उक्त सुरक्षा गोष्ठीमा सुरक्षा निकायका क्षेत्रीय प्रमुखहरू, अञ्चल प्रमुख, लुम्बिनी अञ्चलका 6 जिल्लाका प्रमुख जिल्ला अधिकारी साथै जिल्ला स्थित सबै सुरक्षा निकायका प्रमुखहरूको पनि सहभागिता रहेको थियो। पश्चिमाञ्चल विकास क्षेत्रका नवागन्तुक क्षेत्रीय प्रशासक श्री बेगेन्द्र राज शर्मा पौडेलले हिजेट 31 पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको विभिन्न शाखाहरूको निरीक्षण तथा अवलोकन गर्नुभएको छ। पश्चिमाञ्चल विकास क्षेत्रका नवआगन्तुक क्षेत्रीय प्रशासक श्री बेगेन्द्र राज शर्मा पौडेलले यही जेठ 31 पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको विभिन्न शाखाहरूको निरीक्षण तथा अवलोकन गर्नुभएको छ। निरीक्षणका क्रममा पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पाल्नुभएका नवआगन्तुक क्षेत्रीय प्रशासक बेगेन्द्र राज शर्मा पौडेलज्यूलाई पश्चिम क्षेत्रीय प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले कार्यालयमा स्वागत गर्दै क्षेत्रीय प्रहरी कार्यालयका विभिन्न शाखाहरूको काम, कर्तव्य तथा जिम्मेवारीका विषयमा जानकारी गराउनु भएको थियो। हालचालै मात्र पश्चिमाञ्चल विकास क्षेत्रको प्रशासकको जिम्मेवारी सम्हाल्नुभएका क्षेत्रीय प्रशासक बेगेन्द्र राज शर्मा पौडेलज्यूले पश्चिम क्षेत्रका विभिन्न कार्यालयहरूको निरीक्षण भ्रमण गर्ने क्रममा यस क्षेत्रीय प्रहरी कार्यालयको पनि अवलोकन गर्नुभएको हो। निरीक्षणका क्रममा कार्यालयका विभिन्न शाखाहरूमा पुग्नुभएका उहाँले उक्त शाखाको कार्य सम्पादनका विषयमा कार्यरत प्रहरी कर्मचारीहरूसँग जानकारी समेत लिनुभएको छ। साथै कार्यालयको निरीक्षण पश्चात क्षेत्रीय प्रशासक बेगेन्द्र राज शर्मा पौडेलज्यूले पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरामा कार्यरत सिनियर प्रहरी अधिकृतहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको छ। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनी सहितको टोलीले आसन्न स्थानीय तहको दोस्रो चरणको निर्वाचनको सुरक्षाको विषयमा प्रदेश नम्बर 5 विभिन्न जिल्लाहरूमा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनी, पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी, राष्ट्रिय अनुसन्धानका क्षेत्रीय निर्देशक कुलदेव थापा लगायतको संयुक्त टोलीले आसन्न स्थानीय तहको दोस्रो चरणको निर्वाचनको सुरक्षाको विषयमा प्रदेश नम्बर 5 विभिन्न जिल्लाहरूमा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेको छ। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनी सहितको टोलीले जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग त्यस क्षेत्रको राजनैतिक, भौगोलिक अवस्था साथै सुरक्षा चुनौतीका विषयमा वृहत छलफल गरी आसन्न स्थानीय तहको निर्वाचनका सम्बन्धमा तयार पारेको सुरक्षा योजनाबारे सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूबाट जानकारी लिनुभई जिल्लाको शान्ति सुरक्षाको अवस्था साथै सुरक्षा तथा प्रशासनिक चुनौतीहरूलाई समय पहिचान गरी शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि उचित कदम चाल्न निर्देशन समेत दिनुभयो। अन्तर्क्रियाका क्रममा रूपन्देही, कपिलवस्तु, नवलप्रासी, अर्घाखाँची लगायतका जिल्लाहरूका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू साथै जिल्ला स्थित सुरक्षा कर्मीहरूसँग समसामयिक विषयमा अन्तर्क्रिया तथा छलफल गरी असार 14 हुन गइरहेको स्थानीय तहको दोस्रो चरणको निर्वाचनलाई शान्तिपूर्ण, भयरहित तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन निर्देशन समेत दिनुभएको छ। साथै उहाँले विभिन्न जिल्लाका जिल्ला निर्वाचन कार्यालयका कर्मचारीहरूसँग निर्वाचनको समयमा मतपेटिकाको प्रयोग र सुरक्षा कसरी गर्ने र अन्य सुरक्षा संयमता अपनाई निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले कसरी सम्पन्न गर्ने भन्ने विषयमा समेत प्रश्न पार्नु भएको थियो। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले यही जेठ 28 इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङ तथा मातहतका प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन साथै जिल्ला स्थित स्थानीय तहको निर्वाचनमा विजयी प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गर्नुभएको छ। एक रिपोर्ट। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले यही जेठ 28 इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङ तथा मातहतका प्रहरी कार्यालयहरूको निरीक्षण एवं अवलोकन साथै जिल्ला स्थित स्थानीय तहको निर्वाचनमा विजयी प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गर्नुभएको छ।
पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनी, बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी, अञ्चल प्रहरी कार्यालय धवलागिरीका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विक्रम गुरुङ, जिल्ला प्रहरी कार्यालय बागलुङ प्रमुख प्रहरी उपरीक्षक चन्द्र कुबेर खापुङ सहितको टोलीले हिजेट 28 गते बागलुङको उपल्लो भेगमा अवस्थित प्रहरी चौकी ढोरबाटनको निरीक्षण तथा अवलोकन गर्नुका साथै जिल्ला स्थित स्थानीय तहको निर्वाचनमा नवनिर्वाचित पदाधिकारीहरूसँग भेटघाट गरी बधाई एवं शुभकामना व्यक्त गर्दै शान्ति सुरक्षा अपराध अनुसन्धान तथा नियन्त्रण लागु औषध दुर्व्यसनीको रोकथाम लगायतका विभिन्न विषयमा छलफल तथा अन्तर्क्रिया समेत गर्नुभएको छ। प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक पुडा सैनीले समाजमा आपराधिक गतिविधि दिन प्रतिदिन बढ्दै गइरहेकाले यसको रोकथाम तथा नियन्त्रण गर्नु प्रहरीको प्रमुख जिम्मेवारी भएकाले आपराधिक मनोवृत्तिका विरुद्धमा कडा रूपले प्रस्तुत हुन निर्देशन दिनुभएको छ। साथै समाजमा लागु औषधको बिगबिगी बढिरहेकाले यसको नियन्त्रणका लागि लागू गरिएको अपरेसन सिधाको प्रभावकारी कार्यान्वयन गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। निरीक्षण पश्चात प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक पुडा सैनीले जिल्लाको भौगोलिक विकटता र सीमित स्रोत साधनहरूको बावजुद पनि गत वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनलाई समेत भयरहित विश्वसनीय तथा शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सफल भएकोमा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ। साथै आगामी दिनमा समेत आफ्नो कर्तव्यलाई मनन गरी प्रहरी मेरो साथीको अवधारणा अनुरूप उच्च मनोबलका साथ संगठनको नीति निर्देशन बमोजिम नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागु औषध नियन्त्रण कार्ययोजना अपरेसन सिधा अन्तर्गत विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोकको आयोजनामा यही वैशाख 30 गते पोखरा 17 घारीपाटन स्थित लागु औषध दुर्व्यसनी सम्बन्धी एक विद्यालय प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोकको आयोजनामा यही वैशाख 30 गते पोखरा 17 घारीपाटन स्थित लागु औषध दुर्व्यसनी सम्बन्धी एक विद्यालय प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोकका अध्यक्ष गजेन्द्र मान श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा पोखराको छोरेपाटन स्थित पोखरा किन्डर गार्डन माध्यमिक विद्यालयका कक्षा 9 र 10 अध्ययनरत विद्यार्थीहरूलाई लागु औषध सम्बन्धी प्रशिक्षण प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै उक्त सामुदायिक सेवा केन्द्रका अध्यक्ष गजेन्द्र श्रेष्ठले लागु औषध दुर्व्यसनी देशको प्रमुख समस्या बन्दै गइरहेकाले यसको नियन्त्रण गर्ने कार्य प्रहरीको मात्रै हो भन्ने धारणाबाट मुक्त भई सबै निकायले यसको नियन्त्रणमा हातेमालो गर्न आवश्यक रहेको बताउनु भयो। लागु औषध दुर्व्यसनी सम्बन्धी वृहत जनचेतना फैलाई लागु औषध रहित समृद्ध समाज निर्माण गर्ने उद्देश्यका साथ आयोजना गरिएको उक्त प्रशिक्षण कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका प्रहरी नायब निरीक्षक होत बहादुर रोकायले लागु औषध दुर्व्यसनी यसका असर प्रयोगकर्तामा देखा पर्ने लक्षणहरू र रोकथामका उपायहरूका विषयमा उपस्थित विद्यार्थीहरूलाई प्रशिक्षण प्रदान गर्नुभएको थियो। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागु औषध नियन्त्रण कार्ययोजना अपरेसन सिधा अन्तर्गत नै पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी कार्यालयहरूले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। पछिल्लो समय पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागु औषध नियन्त्रण कार्ययोजना अपरेसन सिधा अन्तर्गत विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको आयोजनामा यही असार 3 गते पोखरा लेखनाथ महानगरपालिका 6 जरेवर स्थित लागु औषध दुर्व्यसनी सम्बन्धी एक सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष एवं पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य विष्णुबहादुर भट्टराईको सभापति एवं वडा नागरिक मञ्चका संयोजक विष्णुहरि अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा पोखरा स्थित विभिन्न आमा समूहका आमाहरूलाई लागु औषध सम्बन्धी प्रशिक्षण, लागु औषध दुर्व्यसनी, यसका असर र रोकथामका बारेमा वृत्त चित्र मार्फत प्रष्ट पारिएको थियो। लागु औषध दुर्व्यसनी सम्बन्धी वृहत जनचेतना फैलाई लागु औषध रहित समृद्ध समाज निर्माण गर्ने उद्देश्यका साथ आयोजना गरिएको उक्त कार्यक्रममा जगदम्बा आमा समूहकी अध्यक्ष दुर्गादेवी पहाडी, अन्नपूर्ण आमा समूहकी अध्यक्ष शान्ति रेग्मी, दिदी बहिनी आमा समूहकी अध्यक्ष ममता नेउपाने लगायत त्यहाँ स्थित विभिन्न आमा समूहका प्रतिनिधिहरूको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकायले गर्नुभएको थियो।
यसै क्रममा सोही अभियान अन्तर्गत नै जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले लागू पदार्थको बढ्दो समस्यालाई दृष्टिगत गरी यसको नियन्त्रण र न्यूनीकरणका लागि विभिन्न संघ संस्था सरकारवाला निकायहरूसँग हातेमालो गर्दै सामाजिक विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न र सामाजिक अपराध नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने क्रममा यही जेठ 26 गते कपिलवस्तुको महाराजगञ्ज नगरपालिका वडा नम्बर 1 स्थित आँपको बगैँचामा अन्दाजी 7 कट्ठा जग्गामा उम्रेका गाँजाका बिरुवाहरू नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भोजजङ शाहको कमाण्डमा म्यादी प्रहरी सहित 70 जनाको प्रहरी टोली र सिद्धार्थ सामाजिक विकास केन्द्र, सर्च फर कमन ग्राउन्ड, UKID लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा उक्त गाँजाका बिरुवाहरू फडानी गरी नष्ट गरिएको हो। त्यस्तै लागु औषध नियन्त्रण रहित समाज निर्माणका लागि जिल्ला प्रहरी कार्यालय मनाङमा गठन भएको जिल्ला स्तरीय लागु औषध नियन्त्रण समितिले यही जेठ 25 गते मनाङको सदरमुकाम चामेमा लागु औषध नियन्त्रण सम्बन्धी एक जनचेतनामूलक र्याली सम्पन्न गरेको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय म्याग्दी, लमजुङ र तनहुँ तथा मातहतका प्रहरी कार्यालयहरूले पनि लागु औषध नियन्त्रण कार्ययोजना अपरेसन सिधा अन्तर्गत विभिन्न विद्यालयहरूमा सचेतनामूलक प्रशिक्षण कार्यक्रम गर्नुका साथै विभिन्न स्थानहरूमा रहेका गाँजाका बिरुवाहरू समेत नष्ट गरेका छन्। हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा हामी पुनः पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरी पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।